आज हामी बायट सेभर्ड ल पढ्दैछौँ। बायट सेभर्ड ल भनेको चाहिँ एउटा वे हो जसले चाहिँ हामीले म्याग्नेटिक फिल्ड चाहिँ निकाल्न सक्छौँ एट अ पर्टिकुलर पोइन्टमा। जस्तै हामीले एउटा हेर्न सक्छौँ कि एउटा XY भन्ने एउटा के छ भन्दाखेरि एउटा कुनै वायर छ, यसमा चाहिँ करेन्ट बगिरहेछ I भन्ने। अब मलाई चाहिँ करेन्ट बगे पछाडि मलाई P भन्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड पत्ता लगाउन मन लाग्यो भने चाहिँ म के युज गर्छु त बायट सेभर्ड ल युज गर्छु। सो बायट सेभर्ड ल भनेको कस्तो भन्दाखेरि कुनै एउटा पर्टिकुलर पोइन्टमा हामीलाई म्याग्नेटिक फिल्ड चाहिएको छ भने त्यसको फाइन्ड आउट गर्ने एउटा के हो त वे मात्रै हो। अब यसमा हामी के गर्छौँ भन्दाखेरि बायट सेभर्ड ललाई बुझ्नलाई हामी यसमा इलिमेन्टहरू बुझ्छौँ। अब जस्तै मानव यो XY मा के बगिरहेछ, करेन्ट बगिरहेछ भने त्यसमा चाहिँ हामीले अब P भन्ने पोइन्टमा मलाई म्याग्नेटिक फिल्ड निकाल्नु छ भने के गर्छ हामीले भन्दा यसमा स्मल इलिमेन्ट मान्छु मैले AB भन्ने, र यसको लेन्थ चाहिँ DL मान्छौँ, र यो DL ले चाहिँ P सँग कति बनायो त एंगल थीटा बनायो, र यसमा यो सानो DL ले बनाएको जुन चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ DB हुन्छ। सो नेट निकाल्नु पर्यो भने चाहिँ हामीले त्यो DB लाई चाहिँ हामी के गर्छौँ त इन्टिग्रेट गर्छौँ के। सो बायट सेभर्ड ल एकदम इजी छ। जस्ट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको यससँग प्रोपोर्सनल, यो यसको यससँग प्रोपोर्सनल, यसको यससँग इन्भर्सली प्रोपोर्सनल अनि बुझ्नु पर्यो। सो यसमा चाहिँ DB इज डाइरेक्टली प्रोपोर्सनल टु I हो, I भनेको करेन्ट, अनि DB इज डाइरेक्टली प्रोपोर्सनल टु DL, त्यो लेन्थ अफ हामीले इलिमेन्ट भन्यो नि हामीले जस्तै यो DL छ नि यो, र अर्को चाहिँ DB इज डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा। सो साइन थीटा, थीटा भनेको यसमा चाहिँ के हो त एंगल बिट्विन DL र R हो। R भनेको चाहिँ अब आउँछ हामी R भनेको चाहिँ यसको डिस्टेन्स हो, डिस्टेन्स फ्रम द पोइन्ट P टु द सेन्टर अफ द इलिमेन्ट भनेको हाम्रो यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो चाहिँ के हो त R हो, र त्योसँग चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो हामीले के पायौँ त I सँग DL सँग साइन थीटासँग र R स्क्वायरसँग चाहिँ के यो तीनटासँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल, र R स्क्वायरसँग चाहिँ के पायो यसमा इन्भर्सली प्रोपोर्सनल पाइयो। सो यसलाई सबै जोड दिन्छ हामीले। अब सो जोड्दा के पायो त DB इज इक्वल टु I DL साइन थीटा आयो। अब यो इन्भर्सली प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल सबै लेखे पछाडि यसलाई हटाएपछि के आउँछ अब कन्स्ट्यान्ट के आउँछ, र कन्स्ट्यान्ट के को भ्यालु यसमा के हुन्छ त म्यु नट बाई 4 हुन्छ। सो DB इक्वल टु म्यु नट बाई 4 पाई I DL साइन थीटा बाई R स्क्वायर इज के त बायट सेभर्ड लको जेनरल एक्सप्रेसन भयो। सो यसको हाम्रो अब क्लास 12 को सिलेबसमा चाहिँ मेनली 4वटा एकदम इम्पोर्टेन्ट छ। एउटा चाहिँ के छ त सेन्टर अफ द करेन्ट क्यारिङ सर्कुलर कोइलमा एउटा निकाल्ने, अर्को चाहिँ एक्सिस अफ द के अरे करेन्ट क्यारिङ सर्कुलर कोइलमा निकाल्ने, अर्को चाहिँ लङ सोलिडमा, अर्को चाहिँ इन्फाइनाइट लङ स्ट्रेट क्यारिङ कन्डक्टरमा निकाल्नु पर्ने छ। सो हामी अब के एउटा गर्छौँ, सो फर्स्टमा चाहिँ हामी अब यो गर्छौँ। सो हामी अब फर्स्टमा चाहिँ अब के गर्छौँ भन्दाखेरि सेन्टर अफ द करेन्ट क्यारिङ सर्कुलर कोइलमा चाहिँ कसरी म्याग्नेटिक फिल्ड निकाल्ने भनेर पढ्छौँ। अब एउटा फिगर बनाएको छु मैले यहाँनिर, यो फिगर एउटा सर्कुलर कोइल हो। यो सर्कुलर कोइलमा O राखेँ मैले, र यसमा करेन्ट I बगिरहेछ। अब त्यस पछाडि गएर यसमा इलिमेन्ट मैले AB मानेछु, र यो यसको रेडियस चाहिँ कति छ R छ। याद गर्ने अघि चाहिँ रेडियस होइन, अघि R भनेको के थियो भन्दाखेरि यहाँ अगाडि केसमा चाहिँ यसमा चाहिँ R भनेको डिस्टेन्स अफ द पोइन्ट P फ्रम द सेन्टर अफ द इलिमेन्ट हुन्थ्यो, तर यसमा चाहिँ के छ R भन्दाखेरि यसमा चाहिँ रेडियस छ भने बुझ्नु पर्यो। त्यस पछाडि गएर यसको इलिमेन्ट AB भइहाल्यो, यसको लेन्थ DL भइहाल्यो। अब यो यसको बिचको हामीले सेन्टरलाई C मानेको छौँ, करेन्ट यसमा I बगिहाल्यो। अब जहिले पनि डेरिभेसन गर्नु अगाडि के बुझ्नु आवश्यक छ भन्दाखेरि यसमा के कन्सिडर गरेको छ हामीले त्यो फर्स्टमा इम्पोर्टेन्ट छ। त्यसपछि ल्याङ्ग्वेज हो आफ्नो, त्यस पछाडि गएर त्यसको म्याथमेटिकल क्यालकुलेसन, त्यसपछि सक्यो। सो सिम्पली हेरौँ है त यसमा के मानेछौँ त हामीले। यसमा R भनेको चाहिँ के हो त रेडियस अफ कोइल हो जुन चाहिँ CO हो, र O भनेको सेन्टर भयो, र I भनेको के हो यसमा I भनेको करेन्ट भयो। सो DL भनेको के हो यसमा AB इलिमेन्ट भइहाल्यो, र यसमा थीटा भनेको चाहिँ यो सेन्टरले यतापट्टि यसले बनाएको एङ्गल चाहिँ कति छ 90 डिग्री छ। अब हाम्रो बायट सेभर्ड लले के भन्थ्यो अरे DB इक्वल टु म्यु नट बाई 4 पाई I DL साइन थीटा बाई R स्क्वायर भन्थ्यो। हाम्रो बायट सेभर्डले के भन्थ्यो DB इक्वल टु म्यु नट बाई 4 पाई I DL बाई R स्क्वायर साइन थीटा भन्थ्यो।
अब हामी के गर्छौँ ठिटै भ्यालुको चाहिँ यसमा 90 छ सो 90 राख्दै हामीले इजिली सो राखेपछि के आयो त्यसो भए यसको भ्यालु 1 भयो सो म्यु नट बाई 4 पाई आइडियल बाई आर स्क्वायर भयो यो क्वेसन 1 भयो क्लियर अब हामीलाई मैले के भने त जहिले पनि बायड सेपर्ट युज गर्नु सुरुमा हामी पर्टिकुलर एलिमेन्टको निकाल्छौँ त्यसपछि त्यसलाई होल इन्टिग्रेसन गरेपछि सबै एलिमेन्टको आउँछ सो हामीले डिबी त निकाल्यौँ यो पर्टिकुलर एलिमेन्टको लागि मात्र भयो यति एलिमेन्टको लागि मात्र भयो यो अब हामीलाई होल निकाल्न छ नि के गर्नु पर्यो यसलाई इन्टिग्रेसन गर्ने अब इन्टिग्रेसन कसरी गर्ने त भन्दाखेरि हामीले डिबीलाई गर्ने तर अब के गर्ने त यहाँबाट फुल सर्कललाई गर्नु पर्यो अब फुल सर्कलले कति कभर गर्छ त एउटा सर्कम्फेरेन्स बराबर कभर गर्छ सो हामीले के गर्छौँ त्यसलाई इन्टिग्रेसन गर्छौँ कहाँबाट त 0 देखि 2 पाई आरसम्म गर्छौँ 2 पाई आर किन गरेको सर्कम्फेरेन्स भएर सो बी इक्वल टु इन्टिग्रेसन अफ 0 to 2 पाई आर डिबी हुन्छ डिबी भनेको चाहिँ के हो त स्मल एलिमेन्टको म्याग्नेटिक फिल्ड हो अब हामी के गर्छौँ यसको भ्यालु यहाँ राख्छौँ सो यसको भ्यालु कति छ हेर त यो म्यु नट बाई 4 पाई आई डिएल बाई आर स्क्वायर भयो अब यहाँभरिमा यो डिएल के छ त यो डिएल चाहिँ के छ त अब हामी हेर्न सक्छौँ कि यसको म्यु नट बाई 4 पाई आई डिएल बाई आर स्क्वायर छ अब हामीले यहाँभरिमा यो म्यु नट बाई 4 पाईलाई बाहिर निकालिदिउँ सिमिलरली आई बाई आर स्क्वायरलाई पनि निकालिदिउँ अब के भित्र बाँकी रह्यो त डिएल मात्र बाँकी रह्यो ठिक छ सो डिएल बाँकी रहेपछि अब हामीले के गर्छौँ इन्टिग्रेसन गर्छौँ सो इन्टिग्रेसन गर्नु पऱ्यो अब यसलाई 0 देखि 4 पाई आरमा अब 0 देखि 4 पाई सरी अब हामी के गर्छौँ डिएललाई यसमा इन्टिग्रेसन गर्छौँ कतिमा त 0 देखि 2 पाई आरमा सो 0 देखि 2 पाई आरको इन्टिग्रेसन हामी गर्छौँ यसलाई अब यो गरेर राख्दाखेरि सुरुमा हामी के राख्छौँ यसको 2 पाई राख्छौँ 2 पाई राख्यौँ 2 पाई राखेपछि अब कति राख्छौँ 0 राख्छौँ सो राखे पछाडि के आयो यसमा चाहिँ यति भ्यालु आयो सो म्यु नट बाई 4 पाई आई बाई आर स्क्वायर 2 पाई आर आयो र यसमा यो पाई पाई क्यान्सल भयो आर स्क्वायर र आर एउटा क्यान्सल भयो सो कति आयो त बी इक्वल टु म्यु नट आई बाई 2 आर अब यसमा एन टर्म छ भने के गर्छौँ हामी एनले मल्टिप्लाई गरिदिन्छौँ सो म्यु नट एन आई बाई 2 आर भयो अब नेक्स्ट चाहिँ एक्सिस अफ द करेन्ट क्यारिङ सर्कुलर कोइलमा छ यसमा निकाल्न पर्ने भयो अब यसको लागि पहिला एउटा फिगर बनाऊँ यो फिगर राम्रो हेऱ्यो भने हामीले क्वेसनले के भनिरहेको छ नि बुझौँ पहिला क्वेसनले के भनेको छ भन्दाखेरि एक्सिस अफ करेन्ट क्यारिङ सर्कुलर कोइल भनेको हामीलाई चाहिँ सर्कुलर कोइलको एक्सिसमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ अघिको केसमा चाहिँ के थियो भन्दाखेरि अघिको केसमा चाहिँ सेन्टर अफ द सर्कुलर कोइल थियो अहिले केसमा के छ त एक्सिस अफ करेन्ट क्यारिङ सर्कुलर कोइल छ भनेको यो हाम्रो सर्कुलर कोइल भयो भने यो के भयो त एक्सिस भयो सो एक्सिसमा हामीले के निकाल्नु पऱ्यो म्याग्नेटिक फिल्ड निकाल्नु पऱ्यो सो मैले यसमा पी माने पी भने चाहिँ हाम्रो अब पोइन्ट अफ कन्सिडरेसन भयो सो पोइन्ट अफ कन्सिडरेसनमा मैले के गर्दै कति आयो त पी राखेँ अब यसको डिस्टेन्सलाई चाहिँ अब हामीलाई थाहा छ नि इलिमेन्ट यहाँ मान्नु पऱ्यो इलिमेन्ट के माने मैले एबी माने ठिक छ एबी इलिमेन्ट मैले माने अब एबी इलिमेन्टदेखि त्यो पोइन्ट अफ कन्सिडरेसनको डिस्टेन्स जहिले पनि आर हुन्छ यसमा चाहिँ ए भनेको रेडियस अफ के अरे कोइल बुझ्नु पऱ्यो यसमा चाहिँ ए भनेको चाहिँ के हो त रेडियस अफ कोइल हो याद गर्ने अघिको केसमा के थियो भन्दाखेरि अगाडि यहाँ केसमा के थियो हाम्रो रेडियस आर थियो तर अहिले यहाँ के छ बुझ्नु पऱ्यो हामीले यहाँ रेडियस ए छ तर आर भनेको चाहिँ डिस्टेन्स फ्रम के त एलिमेन्ट टु पोइन्ट अफ कन्सिडरेसन सेन्टर ओ भइहाल्यो करेन्ट बगिरहेछ र यो सेन्टरदेखि पीको डिस्टेन्सले एक्स मानेको छौँ हामीले अहिले ठिक छ भ्याल्यु म पछि आउँछु यसमा अब यसमा हामीले के मान्यौँ त ए भनेको रेडियस अफ कोइल भयो ओ भनेको चाहिँ सेन्टर भयो आई भनेको करेन्ट भयो र हामीलाई के फाइन्ड आउट गर्नु छ म्याग्नेटिक फिल्ड चाहिँ हामीलाई पीमा फाइन्ड आउट गर्नु छ सो ओपी कति भयो ओपी एक्स भयो त्यस पछाडि एबी भनेको यसमा एलिमेन्ट भइहाल्यो त्यस पछाडि गएर यो सी भनेको चाहिँ फेरि एबी एलिमेन्टको सेन्टर है त्यस पछाडि आर भनेको डिस्टेन्स फ्रम एबी टु पी को डिस्टेन्स अहिले आर छ अब हामीलाई पाइथागोरस थ्योरमबाट थाहा छ कि आर इक्वल टु के हुन्छ त ए स्क्वायर बाई एक्स स्क्वायर यसले बनाएको एङ्गल चाहिँ थीटा छ है यो एबी इलिमेन्टले पीमा बनाएको एङ्गल चाहिँ थीटा छ
अब हाम्रो बायर्ड सेपर्ट लको फर्मुला के हो रे म्यु नट बाई 4 पाई आइडियल साइन थीटा बाई आर स्क्वायर तर यसमा के छ थीटा के छ 90 डिग्री छ किनभने रेडियस अफ कोइल चाहिँ एकदम सानो छ यो भनेको कस्तो भन्दाखेरि यहाँनिर यसले बनाएको एंगल चाहिँ 90 छ यो एंगल चाहिँ कति हो 90 भयो सो त्यो त्यहाँको थीटा चाहिँ कति हो त यसमा 90 बनाएको है यो थीटा चाहिँ अर्को थीटा हो यो चाहिँ हामीलाई के थाहा छ त बायर्ड सेपर्ट लबाट dp इक्वल टु म्यु नट बाई 4 पाई आइडियल साइन थीटा बाई आर स्क्वायर सो हामीले यसमा के गर्छौँ भन्दाखेरि जहाँ थीटा भनेको के हो भन्दाखेरि है हामी सुरुमा लेखेको थियौँ नि थीटा भनेको के हो थीटा भनेको के हो त यसमा चाहिँ एंगल बिट्विन डिएल एन्ड आर हो सो यसमा डिएल एन्ड आरको चाहिँ डिएल एन्ड आरको यहाँ चाहिँ कति हुन्छ त 90 भनेर बुझ्नुपर्छ सो यसमा 90 छ अब किन 90 भयो भन्दाखेरि यसमा रेडियस अफ कोइल के छ त सानो छ सो रेडियस अफ कोइल सानो छ जस कारणले गर्दाखेरि चाहिँ यसले आरसँग बनाएको डिस्टेन्स चाहिँ सानै पोइन्टमा जाँदाखेरि कति भयो त्यो 90 भयो अब हामीले यहाँनिर राख्छौँ थीटाको भ्यालु सो थीटा भ्यालु राख्यो पाई बाई 2 त्यो 90 राख्दाखेरि 1 हुन्छ सो 1 भयो त्यस पछाडि गएर कति आयो त्यसपछि म्यु नट बाई 4 पाई आइडियल बाई आर स्क्वायर आयो अब यो हामीले जुन चाहिँ यसलाई इक्वेसन 2 मान्यौँ यो चाहिँ हाम्रो बायर्ड सेपर्टले आएको आयो आइहाल्यो अर्को चाहिँ हामीले यहाँनिर 2 मान्यौँ अब हामी यसको डिबीको बारेमा अलिक कुरा गर्छौँ डिबीको दुईटा कम्पोनेन्ट हुन्छ यसमा एउटा चाहिँ कस थीटा र साइन थीटा अब किन आयो त भन्दाखेरि यसको कारण छ यो फिगर एकचोटि हामीले हेरौँ यसमा के छ भन्दाखेरि यो सर्कुलर कोइल छ यो सर्कुलर कोइलमा हामीले यसो के राखेको छौँ यहाँनिर पीमा हामीले के निकाल्नु पर्ने छ यसमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ तर के भयो भन्दाखेरि मानव यो कोइल यहाँ छ भने यो कोइलको प्लेनसँग चाहिँ के छ हाम्रो निस्किने जुन चाहिँ के छ त्यो चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ 90 डिग्रीमा छ सो 90 डिग्रीमा छ सो यो प्लेनसँग चाहिँ यो के भयो त हाम्रो यो डिबी चाहिँ परपेन्डिकुलर हुन गयो ठिक छ सो डिबी परपेन्डिकुलर भएपछि यसमा के भयो त यो डिबी जुन देखेको छ यो चाहिँ माथि आउँछ यसरी यसको अब यसले कम्पोनेन्ट क्रिएट गर्न खोज्छ सो कम्पोनेन्ट क्रिएट गर्छ यसले मैले भने यसो डिबी चाहिँ के छ प्लेन फर्म बाई डिएल एन्ड आर जुन डिएल र आर छ नि यो डिएल र आरको कम्पोनेन्टसँग चाहिँ के बनाउँछ त बनाएको चाहिँ परपेन्डिकुलर हुन्छ सो त्यस कारणले पिएल र पिसी चाहिँ के भयो त परपेन्डिकुलर भयो पिएल भनेको यो पीदेखि एल भनेको डिबी भयो पिसी भनेको चाहिँ यहाँदेखि यहाँ यो र यो के भयो त अब एक आपसमा परपेन्डिकुलर भयो यता माथि आयो उता गयो त्यही कारणले गर्दाखेरि अब यसको दुईटा कम्पोनेन्ट भयो अब दुईटा कम्पोनेन्ट निकाल्न सजिलो छ जता थीटा त्यता कस भने सम्झिने सो डिबी यता गएको छ भने थीटातिरको कम्पोनेन्ट के भयो त डिबी कस थीटा भयो अनि नन थीटादेखिको यतापट्टिको यो यसमा हेर्ने भने यो चाहिँ यो भयो त डी साइन थीटा भयो ठिक छ अब हामी यहाँ के कुरा गर्छौँ भन्दा सिमेट्रिकको कुरा गर्छौँ कोइल सिमेट्रिक हुन्छ सो कोइल सिमेट्रिक भयो भने के हुन्छ भन्दाखेरि कोइल सिमेट्रिक भयो भने माथि यसको एबी इलिमेन्ट छ भने यसको तल पनि के भन्छ त ए ड्यास बी ड्यास इलिमेन्ट भन्छ माथि यसको डिबी भन्ने म्याग्नेटिक फिल्ड निस्केको छ भने यसको पनि के निस्किन्छ डिबी भन्ने अर्को निस्किन्छ ठिक छ अनि यसले बनाएको कम्पोनेन्ट थीटा यसको थीटा भएपछि यो थीटा भयो किन यो सिमेट्रिकल छ सो यसले डिबी कस थीटा बनायो यसले कति बनायो डिबी कस थीटा बनायो सो यतापट्टि के भयो फेरि डिबी साइन थीटा भयो अब हामीले हेर्न सक्छौँ कि माथि पनि डिबी कस थीटा छ तल पनि डिबी कस थीटा छ यसको परपेन्डिकुलर कम्पोनेन्टहरूले के गर्छ एक आपसमा यसलाई क्यान्सल गरिरहेछ तर यसको प्यारलल कम्पोनेन्ट हेर्ने हो भने डिबी साइन थीटाहरू यो चाहिँ एक आपसमा के भयो त सेम डिरेक्सनमा गइरहेको छ सो हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो एक्सिस अफ जुन चाहिँ कोइल छ त्यो एक्सिस अफ कोइलमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ भने यसको मेन रेस्पोन्सिबिलिटी कसले लिन्छ त यसको प्यारलल कम्पोनेन्ट लिन्छ सो द्याट इज के त डिबी साइन थीटा साइन कम्पोनेन्ट लिन्छ भनौँ सो अब हामी के गर्छौँ त भन्दाखेरि हामीलाई म्याग्नेटिक फिल्ड निकाल्नु छ भने अब हामीले के गर्छौँ त भन्दाखेरि डिबी अब यो केसमा चाहिँ डिबीलाई मात्र गर्थ्यौँ तर यो केसमा हामीले डिबीलाई गर्न मिलेन किन डिबीको दुईटा कम्पोनेन्ट भयो डिबीको दुईटा कम्पोनेन्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा कस कम्पोनेन्ट एक आपसमा क्यान्सल हुन्छ र साइन कम्पोनेन्टले मात्रै यसको के दिन्छ त म्याग्नेटिक फिल्ड दिन्छ
त्यही भएर अब हामीले यसमा इन्टिग्रेसन गर्नु पर्यो भने के हुन्छ त b = db sin θ हुन्छ। अब यसमा कहाँदेखि कहाँसम्म 0 देखि 2πr हुन्थ्यो तर मैले के भने यसमा रेडियस अफ कोइललाई हामीले के मानेको छौं a मानेको छौं। सो db sin θ लाई गर्छौं। db भनेको के छ अहिलेको हामीलाई थाहा छ μ0/4π I dl/r²। अब sin θ आयो। त्यसपछि गएर इक्वेसन 2 बढायो। अब हामी के गर्छौं भन्दाखेरि यसमध्येमा यो μ0/4π I dl/r² जुन छ यसलाई हामी बाहिर निकाल्दिन्छौं। यसमध्येमा μ0/4π I dl/r² sin θ मा dl लाई चाहिँ भित्र राख्छौं र अरु सबैलाई बाहिर निकाल्दिन्छौं। dl को इन्टिग्रेसन भन्यो भने कति हुन्छ l हुन्छ। सो l हामीले के गर्छौं 0 देखि 2πa सम्म के गर्छौं हामीले यसलाई इन्टिग्रेसन गर्छौं। सो गरेपछि कति आयो 2πa - 0 आयो। सो 2πa - 0 यो आयो पाइ क्यान्सल भयो। सो कति आयो त्यसमा μ0 I sin θ/2r² पाइ क्यान्सल भयो। अब यो चाहिँ याद गर्नुपर्छ। यो हामी पछि हामी सोलनले गर्दा नि याद गर्नुपर्छ। यो भनेको के हो त एक्सिसमा निकाल्दाखेरि त्यसको म्याग्निट्युड कति आउँछ त μ0 I sin θ/a/2r² हो। तर हामी sin θ लाई के गर्छौं अर्को खोल्छौं sin θ = a/r। अब कसरी आयो a/r भन्दाखेरि अहिले यो फिगरमा के छ भन्दाखेरि यो फिगर याद गर्ने हो भने यो θ छ यो r छ अनि यो के छ a छ। अब यहाँबाट हेर्ने हो भने हामीले के थाहा पाउन सक्छौं भनेको sin θ भनेको p/h। सो p/h। अब यसमा हामीले के लेख्न सक्छौं sin θ बराबर a/r। सो लेखेपछि a² आयो तलपट्टि 2r² r आयो r छ यसमा। अब यो मल्टिप्लाई हुन्छ कति हुन्छ यो r³ भयो। अब r³ को ठाउँमा किन यो लेखेको भन्दाखेरि हामीलाई थाहा छ नि। सो r भनेको के हो यो x छ भने यहाँबाट पाइथागोरस थ्योरमबाट a² + x²। सो हामी के लेख्छौं यसमा a² + x²। अब रुट भनेको त 1/2 हो। सो 1/2 लाई क्युब गर्दाखेरि 3/2 आउँछ। अब यदि n टर्म्स भयो भने के हुन्छ l लाई n ले मल्टिप्लाई गर्ने। सो μ0 ni a² / 2a² x² 3/2। अर्को छ हामीले एक्सिस अफ लङ सोलिडमा के निकाल्नु पर्ने भयो त म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने भयो। अब यो हेर्दा कस्तो देखिरहेछ तर यो सोलिड खास यस्तो हुन्छ। यो सोलिडलाई हामीले यसरी काट्यौं भने यसलाई हेर्दा यस्तो देखिन्छ यसको क्रस सेक्सनल वेमा माथिपट्टि यो डट भयो। अब हामीलाई यसमा के छ भने फेरि हामीले p भन्ने पोइन्टमा के निकाल्नु छ त म्याग्नेटिक फिल्ड निकाल्नु छ। किन यो एक्सिस अफ सोलिडमा पर्छ। अब हामी के गर्छौं भन्दाखेरि फेरि अहिलेको जस्तै के छ अब a भनेको यसमा के हो रेडियस अफ लङ सोलिनोइड। सो यो के भयो रेडियस। त्यसपछि n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ याद गर्ने। स्मल n भनेको यसमा के हो त नम्बर अफ टर्न्स पर युनिट लेन्थ n/l याद गरौँ यो। र p भनेको के हो भन्दाखेरि जहाँनिर हामीलाई के निकाल्नु पर्ने छ अहिले यसको म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। सो पोइन्ट अन द एक्सिस अफ सोलिनोइड वेयर द म्याग्नेटिक फिल्ड हैज टु बी फाउन्ड। र यसमा AB भनेको के हो हाम्रो एलिमेन्ट भयो। यसको एलिमेन्टको लेन्थ कति छ dl छ। अब यसमा थीटा भनेको के हो यसमा भन्दाखेरि थीटा भनेको चाहिँ AB ले याद गरे AB ले AP सँग बनाएको एंगल यो थीटा याद गर्ने। यो थीटा भएपछि यो पनि कति हुन्छ थीटा किन अल्टरनेट एंगल। त्यसपछि गएर अब हामी AP भनेको कति हो r AP भनेको r किन एलिमेन्टले जहिले पनि पोइन्ट अफ कन्सिडरेसनमा बनाएको डिस्टेन्सलाई के भन्छ जहिले पनि r भन्छ याद गरौँ है। र d थीटा भनेको के हो यसमा d थीटा भनेको dl ले p सँग बनाएको एंगल भनेको l ले यहाँनिर बनाएको यो एंगललाई हामी के भन्छौं यसलाई चाहिँ d थीटा भन्छौं। यसलाई अरु कलर गरौँ। त्यसपछि गएर अब हामी फेरि केमा जान्छौं मैले यही भन्थे नि
अब हामीलाई यहाँ के चाहियो भन्दाखेरि एउटा कोइलले कति बनाउँछ एक्सिसमा भन्दाखेरि हाम्रो फर्मुला थियो डिबी इक्वल टु म्यु नट IA साइन थीटा बाई 2r² थियो। यो एनडिएल थिएन, यो थिएन है, एनडिएल थिएन। अब हामीले किन यो एनडिएल गरेको भन्दाखेरि यसमा हामीलाई के चाहिएको छ त भन्दाखेरि फर एन टर्म्सको लागि निकाल्नु छ भने के गर्नु पर्यो, एन इक्वल टु के हुन्थ्यो, स्मल एन इक्वल टु ठुलो एन बाई एल हुन्थ्यो। जसमा मैले एन निकाल्नु छ भने सानो एन इक्वल टु के हुन्थ्यो, ठुलो एन बाई एल हुन्थ्यो। सो ठुलो एन भनेको दिया एन इन्टु एल आयो। अब हामीलाई यसमा डिबीको लागि निकाल्नु छ भनेको डिएल लेन्थको लागि निकाल्नु छ भने एलको सट्टामा के राख्नु पर्यो, अब डिएल राख्नु पर्यो। सो एन टर्म्सको लागि कति भयो त्यसमा, अब एन डिएल भयो। यति चाहिँ पहिलाको थियो। तर अब हामीलाई के चाहिएको छ त, स्मल इलिमेन्ट डिएलको लागि कति भयो त, म्यु नट IA बाई 2r² साइन थीटा अनि एन डिएल चाहिँ कति आयो त हाम्रो यो डिएल इलिमेन्टको लागि चाहिने के भयो, म्याग्नेटिक फिल्ड भयो। सो डिबी इक्वल टु कति भयो, म्यु नट IA साइन थीटा एन डिएल बाई 2r²। अब हामी ट्रायङ्गल हेरौँ है त, ट्रायङ्गल एबिसी। ट्रायङ्गल एबिसीमा हेऱ्यो भने अब ट्रायङ्गल एबिसी कहाँ छ भन्दाखेरि यहाँ माथिपट्टि ट्रायङ्गल एबिसी, ठिक छ। सो ट्रायङ्गल एबिसी यो चाहिँ यो थीटा, यो रातो लाग्यो के हो थीटा, कालो लाग्यो के हो डी थीटा। सो यसमा यसलाई मैले तलपट्टि लेखेको छु। सो यो परपेन्डिकुलर छ, जुन चाहिँ हामीले एङ्गल बनाएको छ यो परपेन्डिकुलर छ। सो हामीले यहाँबाट के फाइन्ड आउट गर्न सक्छौँ भन्दाखेरि साइन थीटा भनेको के भयो, बिसी बाई के भयो एबी, बिसी बाई एबी। त्यस पछाडि गएर एबी भनेको त्यो माथिको डिएल भयो, यो त डिएल भइहाल्यो, यो टेन्सन भएन। अब बिसीमा अलिक टेन्सन छ। बिसी निकाल्नुभन्दा अगाडि पहिला सुरु यहाँ हेरौँ है त, यो ट्रायङ्गलमा हेरौँ। यो ट्रायङ्गलमा हेर्दा के देखिन्छ भन्दाखेरि यो बिसी भयो, यो पी भयो। सो हामीले यहाँबाट डी थीटा निकाल्ने हो भने हामीले के पाउँछौँ त भन्दाखेरि बिसी बाई कति पाउँछौँ त, सिपी पाउँछौँ, ठिक छ। यो साइन थीटा नजिकै गएर अब बिसी भनेको बिसी राखेँ मैले। तर यो के छ भन्दाखेरि डी थीटा भनेको चाहिँ एकदम सानो एङ्गल हो, जस कारणले गर्दाखेरि यो डी थीटा आउँदाखेरि ए र बी भन्ने इलिमेन्ट क्रिएट भइरहेछ। अब यति सानो छ भने हामीले के गर्न सक्छौँ भने यदि यो डी थीटा कोल्याप्स भइदियो भने पुरै यो बी भन्ने पोइन्ट कहाँ जान्छ, अब ए भन्ने पोइन्टमा जान्छ। सो यो पुरै जान्छ, जस कारणले सी भन्ने पोइन्ट केमा जान्छ, यो एमा जान्छ। सो हामीले सिपीको सट्टामा के लेख्न सक्छौँ, एपी पनि लेख्न सक्छौँ। त्यस पछाडि गएर बिसी त बिसी भइहाल्यो। सो एपी भनेको कति आयो त, अब ए र पी त आर हो, सो आर। सो हामीले के लेख्न सक्छौँ, डी थीटा इक्वल टु यो लेख्न सक्छौँ। र बिसी भनेको कति आयो त, आर डी थीटा। सो त्यही गरेछ हामीले यसमा डी थीटा हामीले के लेख्न सक्छौँ, बिसी बाई आर, जसमा हामीले के लेख्छौँ आर डी थीटा। अनि एबी भनेको के छ, डी थीटा भइहाल्यो। सो हामीले साइन थीटा इक्वल टु के लेख्न सक्छौँ त, आर डी थीटा बाई डिएल। र यसबाट हामीले डिएल भनेको निकाल्यौँ त आर डी थीटा साइन थीटा लेख्न सक्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट के निकाल्यौँ भन्दाखेरि डिएलको भ्यालु फाइन्ड आउट गऱ्यौँ। यो भ्यालु फाइन्ड आउट गरेर अब हामी यसको भ्यालु यहाँ अब कहाँ राख्छौँ, इक्वेसन 1 मा राख्छौँ। अब यहाँ के राख्छौँ भन्दाखेरि राख्यौँ हामीले, राख्दा कति आयो हेर त, डिबी म्यु नट IA 2r² साइन थीटा एन, यहाँ के थियो पहिला डिएल थियो। अब डिएलको ठाउँमा के भयो त, आर डी थीटा बाई साइन थीटा भयो। अब यहाँबाट साइन थीटा क्यान्सल भयो। सो म्यु नट IA 2, यो आर र यो आर क्यान्सल भयो, एउटा मागि रह्यो यसमा। सो आर, सो एन डी थीटा भयो। यो हाम्रो इक्वेसन 2 भयो। अब हाम्रो नेक्स्ट के छ भन्दाखेरि आरको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। अब हामी अहिलेको ट्रायङ्गल एबिसी लेख्थ्यौँ, अब चाहिँ एडिपी लिन्छौँ। अब एडिपी कहाँ छ त भन्दाखेरि यहाँ छ, अब एडी तल गयो डी अनि यहाँनिर पी, अलिकति 4 भयो। अब यसलाई हामी हेर्न सक्छौँ कि एडिपीमा के एङ्गल छ त,
यसमा थीटा एंगल छ सो ए छ अनि यतापट्टि यो माथिपट्टिको आर छ सो हामीले हेर्न सक्छौँ कि एडीपी मा छ एडीपी मा के छ त भन्दाखेरि यो एंगल एपी त आर हो त्यसपछि यो चाहिँ के हो ए हो किनकि यो रेडियस अफ सोलेनोइड हो सो हामीले अब के लेख्न सक्छौँ त sin थीटा भनेको एडी बाइ के गर्न लेख्न सक्छौँ एपी लेख्न सक्छौँ त्यसपछि गएर एडी भनेको ए भयो एपी भनेको दियो आर भयो सो हामीले यहाँबाट के निकाल्यौँ आर को भ्यालु फाइन्ड आउट गरौँ दैट इज आर इक्वल टु ए sin थीटा अब हामी के गर्छौँ यहाँनिर गर्छ आरलाई रिप्लेस गर्छौँ सो आरलाई रिप्लेस गरेपछि कति आयो त हेरौँ अब म्यु नट आइएएन डी थीटा टु ए अब sin थीटा राख्यौँ हामीले यसमा आरको ठाउँमा के राख्छौँ ए बाई sin थीटा राख्यौँ अब ए क्यान्सल हुन्छ एकछिनमा अनि sin थीटा माथि जानु पर्यो सो के भयो त यसमा म्यु नट यसलाई sin थीटालाई माथि लैदिउँ हामीले एकपल्ट त्यसपछि गएर ए क्यान्सल गरिदिउँ सो के आयो त यसमा सो म्यु नट आई अब ए हरायो यानले यहाँ छुटेछ यान त्यसपछि sin थीटा डी थीटा बाई 2 आयो सो यो भनेको डिबी आयो अब जहिले के गर्छ हामीले बायोट सेपरेटमा पहिला डिबी निकाल्ने त्यसलाई इन्टिग्रेसन गर्ने अगाडिको चाहिँ एक्सिस अफ कोइलमा चाहिँ के गर्यौँ हामीले त्यसमा चाहिँ हामीले डिबी sin थीटा गर्यौँ किन भन्दाखेरि त्यसमा कम्पोनेन्ट क्रिएट भएको थियो कम्पोनेन्ट क्रिएट गरेर त्यसले क्यान्सल आउट गरेको थियो सो डिबी sin थीटामा दिएको थियो तर यसमा के गर्छौँ हामीले अब भन्दाखेरि डिबीलाई गर्छौँ अब डिबीलाई गर्छौँ गरे पछाडि के हुन्छ यसो भन्दाखेरि यसको चाहिँ phi1 देखि phi2 सम्म गर्छौँ phi1 र phi2 भनेको के हुन्छ भन्दाखेरि यसमा हामी के गर्छौँ भन्दाखेरि phi1 देखि phi2 मा गर्छौँ यसमा phi1 र phi2 भनेको के हो भन्दाखेरि अब त्यो अहिलेको एंगल चाहिँ थीटा डी थीटाहरूको लागि थियो अब हामीले चाहिँ एउटा कुनै स्टार्टिङ र एउटा फाइनलको लागि एउटा आर्बिट्रेरी एंगलहरु लिइरहेको छौँ त्यो भनेको के हो त phi1 र phi2 हो सो phi1 र phi2 भनेको चाहिँ स्टार्टिङ र अर्को चाहिँ एन्डिङ एंगलहरुलाई हामीले लिइरहेको छौँ सो यो भयो भने के हुन्छ त अहिलेको डिबी भनेको दियो त म्यु नट एनआई sin थीटा डी थीटा बाई 2 भयो phi1 देखि phi2 भयो अब एंगल डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि sin थीटा मात्र के भयो त भित्र जाने भयो अरु बाहिर सबै निस्किने भयो सो sin थीटा को इन्टिग्रेसन के भयो त माइनस cos थीटा भयो यसमा phi1 देखि phi2 सम्म हामी गर्छौँ phi1 देखि phi2 सम्म गर्यौँ गरेपछि के हुन्छ अब सुरुमा cos phi2 माइनस cos phi1 हुन्थ्यो अगाडिबाट माइनस थियो सो माइनस साइन चेन्ज भयो सो cos phi1 माइनस cos phi2 भयो यस्तो हुन्थ्यो cos phi1 हुन्थ्यो अब यसलाई खोल्दाखेरि cos phi1 माइनस cos phi2 भयो त्यसपछि गएर अब जुन चाहिँ p हामीले मानेको थियौँ नि यहाँ p थियो नि यहाँ यसरी बनाएको थियो है p यो p जुन थियो p अब एकदम तलसम्म एकदम लङ भयो भने यसको स्टार्टिङ यहाँ पनि हुन सक्छ यो केसमा भइदियो भने यसको एंगल कति भयो यो phi1 कति हुन्छ 0 डिग्री भयो अब यो माथि एकदम तल म्याक्सिमम कसरी जान सक्छ यो यहाँबाट फेरि यता जान सक्छ यो यसरी हुँदै हुँदै सिधै जान सक्छ यो केसमा कति हुन सक्छ यो पाइ हुन सक्छ सो यसको चाहिँ p को लागि स्टार्टिङ p यदि एकदम लङ गयो भने कति हुन्छ त यसको स्टार्टिङ 0 हुन्छ एन्डिङ कति हुन्छ पाइ हुन्छ त्यो केसमा हामी के गर्छौँ अब phi1 लाई हामीले 0 राख्छौँ यसलाई हामी पाइ राख्छौँ 1 डिग्री राख्छौँ cos 180 भनेको -1 सो -1 -1 भनेको +1 अब यहाँबाट कति आयो 1 + 1 2 भयो सो म्यु नट ni बाइ 2 यो 2 र 2 क्यान्सल आउट भयो सो b इक्वल टु के आयो त म्यु नट ni